प्रभु येशूका सबै अम, प्रिय दास दासीहरू जो जोइन हुनुभएको छ आजको यो सङ्गतिमा सिपिएफ फेलोसिप क्रिस्चियन पुलिस फेलोसिपमा सबैलाई हामी स्वागत गर्दछौँ र अभिवादन गर्दछौँ। प्रभु येशू ख्रिस्टको नाउँमा जय मसीह। आज तपाईँहरूको माझमा फेरि पनि परमेश्वरको वचन प्रचार गर्ने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको वचन फेरि पनि हामी उत्पत्तिको पुस्तकबाट लिएर आएका छौँ। आजको उत्पत्तिको पुस्तकबाट लिएर आएको जुन वचन छ त्यो चाहिँ हाम्रो उत्पत्तिको 37 अध्यायमाबाट छ र आजको यो वचन 124औं एपिसोडमा पर्दछ र आजको वचन हामी 37 अध्याय उत्पत्तिको 37 अध्यायको 1 देखि 4 बाट लिनेछौँ र यसरी लेखिएको छ। 37 अध्यायको 1 देखि 4 सम्ममा याकुब आफ्ना बाबुको बसोबास गरेको कनान देशमा बस्थे। याकुबको वृत्तान्त यही हो। योसेफ 17 वर्षको हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राहरूका बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा आफ्ना बुबा कहाँ ल्याए। आफ्नो बुढेसकालका छोरा भएकोले इजरायलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रो बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। तर तिनका बुवाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुभाइहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैन थिए। हुन्छ, परमेश्वरको वचन पढाइमा र सुनाइमा आशिष मिलेको होस्। आजको जुन 1 देखि 4 सम्मको वचनबाट परमेश्वरले आज तपाईँलाई मलाई के बताउँदै हुनुहुन्छ, कुन कुराको सन्देशको खाँचो छ आज तपाईँलाई र मलाई, अनि यो कुरा आज परमेश्वरले यो साँझ तपाईँलाई र मलाई दिँदै हुनुहुन्छ। र त्यस कारणले गर्दा आजको वचनको शीर्षक रहेको छ योसेफको सपना, यानी कि योसेफको सपना, यानी कि योसेफको प्रभाव भनेर पनि हामी भन्न सक्छौँ। योसेफको प्रभाव भनेर तपाईँ राख्न सक्नुहुन्छ। र यसमा पहिलो पोइन्टमा रहेको छ योसेफ 17 वर्षको उमेरको अवस्था। योसेफ 17 वर्षको उमेरको अवस्था यहाँ हामी हेर्दछौँ। यसको मतलब के हो त भन्दाखेरि यसले बाइबलमा सबै साहित्यको उल्लेख गरेको जीवनका कथाहरू सुरु गर्दछ। यो जुन अध्याय छ 37 अध्याय, यो 37 अध्याय उत्पत्तिको 37 अध्याय यति धेरै महत्त्व छ कि यसले याकुबका सन्तानहरूको कुराको साथसाथै तिनीहरू छिन्न भन्न भएका कुराहरूको साथसाथै यसले बाइबलमा भएका साहित्यिक कुराहरू पनि यसमा राखेको छ। साथसाथै यसले कसरी योसेफको जीवनमा, याकुबको जीवनमा कस्तो किसिमको कसले प्रभाव पार्यो, कसरी प्रभाव पर्यो भन्ने कुराहरूको बारेमा र योसेफ र येशूको बीचमा कस्तो चित्र हामी देख्दछौँ भन्ने बारेमा हामी यसबाट हेर्ने भएको हुनाले उत्पत्तिको पुस्तकको 37 अध्याय एकदमै महत्त्वपूर्ण अध्याय छ। र यो अध्यायबाट सुरु भइसकेपछि 25 सम्मका अध्यायहरूमा र पछिका उत्पत्तिदेखि प्रस्थान, लेवी, गन्ती हुँदै व्यवस्था अनि अरू कुराहरूमा पनि यसको कुराहरूको प्रभाव त्यत्तिकै मात्रामा परेको हामी देख्दछौँ। त्यसले गर्दाखेरि यो बाइबल सबै चाहिँ साहित्यको उल्लेखनीय जीवन कथाहरूबाट सुरु गरेको छ। जस्तो कि उदाहरणको लागि हामी हेर्न सक्छौँ योसेफको बारेमा हामी हेर्दै गर्दा हनोकलाई हामी बिर्सिन हुँदैन। हनोकले के गर्थे त भन्दाखेरि हनोकले विश्वासको बाटो देखाए। हनोकले के गरे? हनोकले विश्वासको बाटो देखाए। नोआले, त्यसपछि नोआको पालो, नोआले विश्वासको दृढता देखाए। त्यसपछि अब्राहमले विश्वासको आज्ञाकारिता देखाए। त्यसपछि इसाकले विश्वासको शक्ति देखाए। त्यसपछि याकुबले विश्वासको अनुशासन देखाए। अब हनोकदेखि याकुबसम्मको कुरामा विश्वासको कनेक्सन, इन्टरकनेक्सन अथवा आन्तरिक सम्बन्ध कस्तो रहेछ भन्ने कुराहरू हामीले हेऱ्यौँ। र यी पङ्क्तिहरूबाट हामीले विचार गर्दै गर्दा हामी योसेफले चाहिँ के गरेको हामी देख्छौँ भन्दा विश्वासको विजय गरेको देखाएको हामी देख्दछौँ। योसेफले विश्वासको विजय गरेको हामी देख्दछौँ। योसेफले कहिल्यै पनि कुनै पनि कुराको गुनासो गरेको उनको रेकर्ड छैन। आफ्नो जिन्दगीमा जस्तो सुकै आरोह र अवरोह भए तापनि, जस्तो सुकै दुःख र सुख आए तापनि योसेफले कहिल्यै पनि गुनासो गरेनन्, कहिल्यै पनि चाहिँ के भने गनगन गरेन।
कहिल्यै पनि खराब कुराको सम्झौता पनि गरेन। आज यसबाट हामीले के बुझ्न सक्दछौँ भनेदेखि योसेफको जस्तो हामी जीवन जिउनु पर्दछ, किनभने योसेफको जस्तै हामी कतिपय अवस्था हामी सम्झौता गर्छौँ, खराबीसँग सम्झौता गर्छौँ, तर योसेफको जस्तो कहिल्यै पनि हामी गनगन गर्नु हुँदैन। जहिले पनि योसेफले परमेश्वरमा भर परेको जिन्दगी जिएको थियो, त्यस्तै गरिकन हामीहरू पनि परमेश्वरमा भर परेको जिन्दगी जिउन पर्दछ। 17 वर्षको उमेरमा भन्ने जुन पोइन्ट छ अहिले, यो पोइन्टको आधारमा तपाईँसँग कुरा गर्ने हो भने योसेफ बच्चादेखि नै ऊ असल व्यवहार गर्ने मानिस थियो। योभन्दा अगाडिका एपिसोडहरूमा हेर्नु भनेदेखि रुबेन होस्, चाहे सिमियोन होस् माइलो, चाहे लेवी होस्, चाहे चाहिँ जिल्पा र अर्कोको छोराहरू भए, अनि यी सबै कुराहरूलाई सबै छोराहरू हेर्दाखेरि सबैको कुनै न कुनै प्रकारको परमेश्वरलाई मन नपर्ने व्यवहार उनीहरूको थियो। तर एउटा बाँकी रहेको चाहिँ को थियो त भन्दा यहुदा एउटा बाँकी रहेको थियो। तर अनि त्यसपछि सबैभन्दा कान्छो बेन्जामिन थियो। तिनीहरूलाई छोडेर सबैभन्दा राम्रो आचरण भएको छोरा भनेको याकुबको योसेफ नै थियो। त्यसैले योसेफ कस्तो अनुहारको थियो थाहा छैन, न कालो थियो, न गोरो थियो, न थ्याप्चा परेको थियो, मतलब छैन। तर याकुबले योसेफको चरित्रलाई मन पराउँदथ्यो। भन्नुको मतलब के त भन्दाखेरि योसेफको चरित्र एकदमै राम्रो थियो। योसेफलाई प्रेम र घृणा दुवै गरिएको थियो। प्रेम पनि गरिएको थियो योसेफलाई, घृणा पनि लास्टै गरिएको थियो, अनुग्रह पनि योसेफमाथि गरिएको थियो, फेरि त्यत्तिकै दुर्व्यवहार पनि गरिएको थियो। योसेफलाई त्यत्तिकै प्रलोभन पनि देखाइएको थियो, त्यत्तिकै भरोसा पनि गरिएको थियो, र उच्च अपमान पनि योसेफलाई गरिएको थियो। मार्नेसम्मको काम पनि योसेफलाई नै गरिएको थियो। र तै पनि योसेफको 110 वर्षको जीवनको कालमा कुनै पनि बिन्दुमा पनि उसले परमेश्वरबाट आफ्नो आँखा कहिले पनि हटाएन। 110 वर्षसम्म ऊ बाँच्यो। जस्तो सुकै परिस्थिति आए तापनि परमेश्वरमै भर पर्ने काम योसेफले गरेको हामी देख्दछौँ। र परमेश्वरमै भर पर्न छोडेको कहिले पनि थिएन, जहिले पनि परमेश्वरमा भर परेको हामी देख्दछौँ। अप्ठ्यारोले उसको चरित्रमा कठोर बनाएन, समृद्धिले उसलाई बिगारेन, सम्पत्ति पनि धेरै भयो, अप्ठ्यारो अवस्थामा पनि त्यही पर्यो, सार्वजनिक रूपमा व्यक्तिगत रूपमा पनि उस्तै थियो। जस्तो धनी हुँदा थियो त्यस्तै गरिब हुँदा पनि थियो, जस्तो आनन्दमा थियो त्यस्तै मृत्यु अब मर्ने बेलामा पनि त्यस्तै थियो। भनेको मतलब दाजुहरूले मार्नको लागि उसलाई खाल्डामा हाल्दा पनि ऊ त्यस्तै थियो। अनि ऊ साँच्चै नै एउटा कस्तो थियो त भन्दाखेरि महान मानवको रूपमा थियो। र वास्तवमा भन्यो भने ऊ 17 वर्षकै उमेरमा सबैभन्दा राम्रो कुरा के हो भने योसेफको जीवनको चरित्र यस्तो थियो कि जुन चरित्र येशू ख्रीष्टमा पाइँदथ्यो। भन्नुको मतलब के हो भनेदेखि योसेफ भनेको यस्तो एउटा पिक्चर थियो जुन पिक्चर चाहिँ हुनेवाला, आउनेवाला, भविष्यमा आउनेवाला येशू यस्तै हुन्छ है भन्ने किसिमको एउटा चाहिँ के भने पिक्चरको रूपमा परमेश्वरले उसलाई हुर्काउनु भएको थियो। सबैभन्दा राम्रो कुरा चाहिँ त्यही हो कि योसेफ पनि येशू ख्रीष्टको एक उल्लेखनीय र शक्तिशाली तस्बिरको रूपमा उसलाई हामी हेर्न सक्दछौँ। योसेफकोलाई त्यस्तो किसिमको उच्च स्तरको उच्च व्यवहार गर्ने अनि असलभन्दा नि असल व्यक्ति, त्यस्तो व्यक्ति चाहिँ योसेफ चाहिँ थियो 17 वर्षको उमेरमा, यानि कि बाल्य अवस्थादेखि नै। त्यस कारणले गर्दाखेरि तपाईँ हामीमा पनि कति हामी 17 वर्षकाले हेरिराखेका छौँ, अझ बढीकोले नि हेरिरहेका छौँ। हामी सानैदेखि हाम्रो चरित्र के हुनुपर्छ त भन्दाखेरि एकदमै असल चरित्रमा हामी जानुपर्दछ। परमेश्वरलाई मनपर्ने प्रकारको हामी जीवन जिउनु पर्दछ। जस्तो सुकै अवस्था आए तापनि परमेश्वरमा भर पर्ने व्यक्ति भएर जीवन जिउनु योसेफको घटनाले हामीलाई के गर्छ, उत्साही दिँदछ। त्यस्तै गरी दोस्रो पोइन्टमा भन्दछ पिताको बढी माया पाएको छोरो। दोस्रो पोइन्टमा भन्दछ पिताको बढी माया पाएको छोरो, यानि कि याकुबका 12 भाइ छोरा थिए। 12 भाइ छोराहरू मध्ये योसेफलाई चाहिँ के गर्थे त भन्दाखेरि याकुबले असाध्यै माया गर्दथे। अब इजरायल भनेको याकुब हो, याकुबको नाम इजरायल भएको कुरा योभन्दा अगाडिको एपिसोडमा हामीले बताइसकेका छौँ। अब इजरायलले योसेफलाई आफ्ना सबै छोराछोरीहरू भन्दा पनि बढ्ता माया खन्याउँदथे। याकुब अथवा इजरायलले एक समस्याग्रस्त परिवारको बुबा थियो।
किनभने उनको घरमा एकदम दाजुभाइहरू विभिन्न आमा त चारवटा आमा थिए, चारवटा आमाका छोराछोरीहरू पनि विभिन्नै प्रकारका थिए, झगडा पर्ने थियो उसको परिवारमा धेर जसो। अनि उनीहरू कति ज्यानमारा पनि थिए, कति नराम्रो मानिस थिए, वीरमा पनि वीर थिए। अनि यो एक किसिमको परिवार यस्तो थियो कि मिक्स परिवार थियो, जुन परिवारमा जहिले पनि समस्यै नभएको कहिले पनि थिएन। त्यस्तो समस्याग्रस्त चाहिँ के भनेदेखि परिवारको बुवा चाहिँ को थियो त भन्दा इजरायल थियो। फेरि पनि त्यस्तै हेर्ने हो भनेदेखि पछि गएर पनि याकुबका जुन 12 भाइ छोराहरू छन्, 12 भाइ छोराहरूको बिचबिचमा पनि तिनीहरूको बिचबिचमा पनि समस्याग्रस्त नै देखिराखिएको हुन्छ पछि भविष्यमा। तर योसेफलाई चाहिँ परमेश्वरले विशेष प्रकारले हुर्काउनु भएको थियो। अर्थात् यस्तै गरी तपाईँलाई र मलाई पनि परमेश्वरले घरमा चाहे जतिसुकै झगडा गरून्, जतिसुकै जे गरून् मतलब छैन, तर परमेश्वरमा मात्रै भरोसा गर्ने योसेफसँग हामी के गर्नुपर्छ, सिक्न पर्दछ। यसमा के छ भनेदेखि 4 अलग अलग आमाका छोराहरू सबै सँगै बस्ने, काम गर्ने सँगै, त्यहाँ सधैँ प्रतिस्पर्धा थियो। तैपनि याकुबलाई स्पष्ट मन पर्ने छोरो चाहिँ को थियो, अघि भनेको जस्तो योसेफ नै थियो, जो उसको बुढेसकालको छोरा थियो। एकदमै उसले धेरै माया गर्थ्यो भन्ने कुराहरू हामी यसबाट पाउँदछौँ। हामी सबैको विचार र सपना हुन्छ कि एक उत्तम परिवार कस्तो हुनुपर्दछ, एउटा बाबुले मेरो परिवार यस्तो होस् भनेर सपना देखेको हुन्छ। योसेफको परिवारमा पनि धेरै समस्याहरू थिए। यसको मतलब यो होइन कि उसको बुवा याकुबले मेरो परिवारमा सबै मिलाप होस्, राम्रो होस्, आशिषमय होस् भनेर उसले विचार त गरेको हुन्छ, जसले पनि विचार गरेको हुन्छ। तर पनि यहाँ हामी हेरौँ भने एक जवान मानिसको रूपमा उसका बुवा याकुबले आफ्नो जेठो जुम्ल्या भाइको सट्टा उसलाई पारिवारिक सम्पत्ति दिनको लागि आफ्नो हजुरबुवा इसाकलाई धोका दिने प्रयास गरेको चरित्र याकुबको थियो। यानि कि याकुबले के गर्यो त भन्दाखेरि आफ्नो बुवा इसाकलाई अनि एसावसँग अधिकार लिनको लागि के गरेको थियो त भन्दा आफू एसाव बनेर भुत्लै भुत्ला बहालेर अनि उसले चाहिँ म एसाव हुँ, मलाई दिनुहोस् आशिष भनेर एसावले पाउने, जेठो पुत्रले पाउने अधिकार उसले छल कपट गरेर लिएको कारणले गर्दा, बाबु नै छली भएको हुनाले गर्दा सबै 12 भाइ छोराहरू छली। तर योसेफ बाहेक 11 बेन्जामिन बच्चै छ यो बेलासम्ममा। अरू 10 भाइको कुरा गर्दाखेरि 10 भाइ 101 छली व्यवहारका निस्केका अवस्थामा। अनि यो उसले जुन व्यवहार आफ्नो याकुबको जुन प्रकारको चरित्र छ, त्यो चरित्र चाहिँ छोराहरूमा देखिएको अवस्था त्यहाँ देखिन्छ। यो सबैको कारण के हो त भन्दा योसेफका बुबा याकुबले आफ्नो ज्यानको लागि भाग्नु परेको थियो। जब उनका जुम्ल्या भाइले उसलाई हत्या गर्ने बाचा गरेका थिए, यानि कि एसावले चाहिँ उतातिर आफ्नो बुवासँग अग्र अधिकार लिइसकेपछि एसावले मार्ने भनेको थियो, षड्यन्त्र गर्दै थियो। त्यो कुरो थाहा पाइसकेपछि याकुब भाग्नु परेको अवस्था थियो। त्यस्तो बाउ त राम्रो होइन नि त याकुबको, तर राम्रो नभए तापनि के गर्नु, एसावले चाहिँ अब एसाव भन्दा त राम्रै थियो, परमेश्वरले दिनुभएको करारको पुत्र थियो, पुत्रको रूपमा छानिएको थियो। अनि त्यसले गर्दा परमेश्वरले यसलाई जोगाउँदै ल्याउनु भएको थियो। त्यस्तै गरिकन तपाईँ हामी पनि परमेश्वरको हामीले के गर्नुपर्छ, करारको पुत्रको रूपमा हामी अगाडि बढ्नुपर्छ योसेफको जस्तै। र याकुब के गरेका थिए त्यो बेलामा त भन्दाखेरि जब एसावलाई उसले छल्यो, 200 माइल भन्दा बढी पैदल हिँड्नु परेको थियो। आफ्नो बुबा इसाकलाई 20 वर्षभन्दा बढी देख्न पाएको थिएन। जब चाहिँ इसाक मर्न आँटेका थिए अनि मात्रै ऊ फर्केर आउनु पाएको थियो। अनि उसले आफ्नो आमालाई पनि देखेको थिएन। यसको मतलब के हो त भन्दा योसेफ राम्रो चरित्रको मान्छे भए तापनि योसेफको बुबा चाहिँ याकुब चाहिँ नराम्रो चरित्र भएको मानिस भएको कारणले गर्दा, उसको बानी र व्यवहारको कारणले गर्दा उसका 10वटा छोराहरू पनि नराम्रो भएर निस्किएको कुराहरू हामी देख्दछौँ। तर परमेश्वरले योसेफलाई चाहिँ परमेश्वरले आशिष दिएर असल बनाउनु भएको छ। फेरि पनि हामी याकुबतिर फर्किने हो भने याकुबले आफ्नी आमाका आफन्तहरूकोमा ठाउँ त पाए, किनभने एसावले उसलाई मार्छु भनेको थियो, भाग्न त भाग्यो, मामा घरमा भाग्यो, ठाउँ त दियो। तर लाबानले के गर्यो, मामा घरमा गएपछि लाबानले के गर्यो, यो र त्यो बहानामा उसलाई के गर्यो त भन्दा छली, एक त याकुब छली थियो, छलीमाथि झन् छली गरिदियो उसले। कसरी गरिदियो भन्दा यो र त्यो बहानामा एउटा छोरी दिन्छु भन्यो, अर्को छोरी दिन्छु भन्यो, भन्दै के गर्यो, बहाना गरेर 20 वर्षसम्म चाहिँ के गरिदियो भने दासको रूपमा आफ्नो चाहिँ घरमा राखिदियो।
त्यसैले गर्दा याकुबले आफ्ना मामाका दुई छोरीहरूसँग विवाह गरे र थप दुई उपपत्नी पनि ल्याए त्यहाँबाट। तिनीहरू सबैको बिचमा तिनीहरूका 12 छोरा र एक छोरी भए। सबै बच्चाहरू र सबै आमाहरू बिच निरन्तर प्रतिस्पर्धा हुन्थ्यो, निरन्तर झगडा हुन्थ्यो र यो एउटा अव्यवस्थित परिवार थियो। राहेलले याकुबको छोरो जोसेफलाई चाहिँ के भनेदेखि जन्मदिन, जसद्वारा युगको परमेश्वरले आफ्नो महान योजनालाई योसेफद्वारा अगाडि बढाउनु भयो। कुनैद्वारा पनि परमेश्वरले अगाडि बढाउनु भएन। याकुबको कुनै छोराहरूद्वारा पनि आफ्नो महान योजनालाई परमेश्वरले अगाडि बढाउनु भएन, तर योसेफद्वारा चाहिँ परमेश्वरले महान योजनालाई अगाडि बढाउनु भयो। योसेफलाई नै परमेश्वरले चुन्नुभयो अनि योसेफ फरक प्रकारको व्यक्ति भएर निस्किएको कुरा हामी यहाँ पाउँदछौँ। फेरि पनि हामीले याकुबलाई नै सम्झँदाखेरि यो सम्झना उपयोगी हुन्छ कि यसो आफै पारिवारिक परिस्थितिबाट आउनुभयो। भनेको मतलब के भने याकुबको जुन छोरो छ योसेफ, त्यो योसेफसँग अब यसुको हामी कल्पना गर्दा अथवा योसेफ र यसुको बिचमा तुलना गर्दाखेरि हामी के देख्छौँ त भन्दाखेरि यो सम्झना उपयोगी हुन्छ कि यसु पनि योसेफको जस्तै कठिन पारिवारिक परिस्थितिबाट आउनुभएको हो। भन्नुको मतलब के त भन्दाखेरि अप्रत्याशित रूपमा अनौठो परिस्थितिमा उहाँकी आमा यति मरियमले विवाह गर्नुभन्दा अगाडि नै गर्भवती भएकी थिइन्। संसारमा त्यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तो। अनि उहाँको के भनेदेखि परिवारमा पनि के थियो भनेदेखि परिस्थिति कठिन परिस्थिति थियो। अनि त्यस्तै उहाँको यसुको अहिले भन्दैछु यसुको आमा र बुवाको घोषणा गरेको विवाहको मितिभन्दा धेरै अगाडि नै बिहे गरिसकेका थिए। अनि त्यस्तै गरी बेथेलेममा उहाँको बुबाको परिवारको पक्षमा केही चिजहरू पनि थिएन, भनेपछि उहाँले बस्ने ठाउँसम्म पनि थिएन। जब यसु भर्खरै सानो बालक हुनुहुन्थ्यो तिनीहरूले आफ्नो ज्यान जोगाएर शरणार्थीको रूपमा भाग्नु परेको थियो। अनि त्यस्तै गरिकन तिनीहरूले नासरतमा घर बनाएका थिए यसुको बुवा आमाले, जहाँ सबैलाई अनौठो किसिमको गर्भावस्था र विवाहको बारेमा थाहा थियो। यो कस्तो खालको विवाह हो, पहिला नै गर्भवती भइसकेकी केटीसँग विवाह गर्ने भन्ने किसिमको कुरा त चलेको थियो। राम्रो त कुरो थिएन नि त। त्यसले गर्दाखेरि यहाँ हामी यसु र योसेफको कुराहरू हामी तुलना गर्दाखेरि यसुले कहिल्यै विवाह गर्नु भएन। 30 वर्षीय रब्बीको लागि सामान्य यो हुन सक्छ, उहाँ त रब्बी हुनुहुन्थ्यो, तर त्यो बेलामा रब्बी अथवा टिचर अनि यो पवित्र जातिले 30 वर्षसम्म विवाह गर्दैन भन्ने त्यो बेलाको संस्कृति थियो। त्यस्तै त्यो संस्कृतिलाई नि प्रभु येशूले मानिलिनुभयो, मानेर जानुभयो अगाडि। येशूका आफ्नै भाइहरूले उहाँमा विश्वास गरेनन् र उहाँलाई पागल भने। जसरी योसेफलाई पनि उसको आफ्नै दाजुहरूले विश्वास गरेनन्, पागल भने, मार्न खोजे। त्यस्तै गरिकन येशूले भन्नुभयो कि उहाँको जैविक परिवार भन्दा परमेश्वरको परिवारमा हुनु उहाँको लागि महत्त्वपूर्ण थियो। भनेको मतलब प्रभु येशूले आफ्नो परिवारमा भन्दा पनि अनि सारा राज्य विस्तार गर्ने काममा लाग्नु भएको कुराहरू हामी देख्दछौँ। त्यस्तै योसेफले पनि के गरेको थियो त भन्दाखेरि परमेश्वरको आदेश पालना गर्ने एउटा जवान बच्चा थियो। सबैका लागि परमेश्वरको वचन यो थियो, यो हो कि तपाईले गडबड भएको परिवार, भूत, वर्तमान र भविष्य, यसको मतलब यो होइन कि परमेश्वरले तपाईलाई त्यागेको छ वा तपाईमाथि कुनै बादल मडारिएर आएको छ, कहिले बितेर जाने छैन, यो भन्ने कुरा होइन। भन्नेको मतलब के हो त भन्दाखेरि तपाईको पनि विगतको दिनहरू नराम्रो छ भने, अहिले नराम्रो छ भने, भविष्य पनि नराम्रो छ भने यसको मतलब यो होइन कि तपाईलाई परमेश्वरले त्याग्नु भएको हो। यसको मतलब त यो हो कि तपाईले अझ अरूको भन्दा ज्यादा तालिम लिनुपर्ने हो। यो बुझ्नुपर्ने जरुरी छ। यसको मतलब यो हो कि तपाईलाई परमेश्वरले अरूलाई भन्दा ज्यादा प्रेम गर्दै हुनुहुन्छ, किनभने अरूलाई भन्दा बढी तपाईलाई परमेश्वरले सुनलाई खारेको जस्तै खार्दै हुनुहुन्छ। यो प्रकारले खार्दै हुनुहुन्छ कि तपाईँ स्वर्गमा पस्नको लागि पक्का गरिकन योग्यको हुन सकोस्। त्यसैले गर्दा आज धेरै मानिसहरूले भन्दछन् क्रिस्चियन भइसकेपछि सुख पाइन्छ, दुःख पाइँदैन, आनन्द हुन्छ। हो, त्यो आनन्द हुन्छ, तर समस्या पनि हुन्छ। समस्याहरू किन हुन्छ त भन्दा परमेश्वरले तालिम दिनुहुन्छ। तालिम भनेको समस्या चिज हो, एउटा समस्या ल्याउँछ यसले, किनभने यो तालिममा एकदमै आगोले पोलेको जस्तो हुन्छ।
धेरै मेहनत गर्नुपर्दछ। त्यसै कारणले परमेश्वरले पनि जसलाई छान्नु भएको छ उसलाई भूत वर्तमान र भविष्यमा हामीले हेऱ्यौँ भनेदेखि उसका दिनहरू खराब जान्छन्, खराब चलेका हुन सक्छन्। यसको मतलब यो हो कि परमेश्वरले उसलाई तालिम दिँदै हुनुहुन्छ, अझ राम्रो बनाउँदै हुनुहुन्छ, सुनलाई खारेर बनाएको जस्तो अझ राम्रो तल्किने बनाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र यसरी परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि योसेफलाई पनि अब तालिम दिने बेला आएको छ। जसरी प्रभु येशूले पनि बप्तिस्मा लिइसकेपछि शैतानले उसलाई तालिम दिएको थियो, त्यस्तै गरिकन अब योसेफको पनि अब जवान भइसकेपछि ऊ पनि तालिममा परमेश्वरले उसलाई लगाउँदै हुनुहुन्छ, पठाउँदै हुनुहुन्छ। अनि तालिममा जाँदाखेरि कहिलेकाहीँ ज्यान जान पनि सक्छ, जस्तो पनि हुन सक्छ। अनि त्यस्ता कुराहरूबाट भएर योसेफ पनि गएको छ र प्रभु येशू पनि तिनै तालिमबाट माने शैतानबाट तालिम गरिसकेपछि, शैतान भनेको के हो? कठोर चिज हो। शैतान भनेको माया गर्ने चिज होइन। उसले प्रभु येशूलाई कसरी तालिम दियो होला? कठोरतामा, नो मर्सी भनेर अनि त्यो किसिमले तालिम दिएको थियो। त्यस्तै गरिकन यहाँनिर योसेफले पनि त्यस्तै तालिम प्राप्त गर्नेछ। यसको मतलब के हो त भन्दा योसेफ चाहिँ एउटा येशू ख्रीष्टको पिक्चरको रूपमा विकसित भएको कुराहरू हामी पाउँदछौँ। तेस्रो पोइन्टमा छ योसेफले रिपोर्ट ल्याएका। योसेफले आफ्नो बुबालाई तिनीहरूको खराब रिपोर्ट ल्याए। भन्नुको मतलब दाजुहरू कहाँ कहाँ काम गर्न जान्छन्, त्यो काम गर्दाखेरिको खराब कुराहरू, खराब कामहरू के गर्छन्, त्यो सबै कुरा योसेफले आफ्नो बुबा याकुबलाई ल्याएर सुनाउँदथे। योसेफले आफ्ना दाजुहरूको खराब व्यवहार आफ्नो बुबालाई बताउने गरेको कारण के थियो त भन्दाखेरि उसलाई स्वाभाविक रूपमा त्यो आफ्ना दाजुहरूबाट भएको अलोकप्रिय र खराब कुरा र असत्य कुराहरू उसलाई मन पर्दैन थियो। त्यसै कारणले गर्दा उसले आफ्नो बुवालाई बताउँदथ्यो। ऊ एउटा सत्यवादी थियो, ऊ एउटा खराब कुरो नगर्ने मानिस थियो, नढाट्ने मानिस थियो। अनि उसलाई शैतानिक कुराहरू र झुट्टा कुराहरू मन नपर्ने भएको हुनाले गर्दा अटोमेटिकल्ली ऊ आफ्नो दाजुहरूसँग खेतमा काम गर्न जाँदा दाजुहरूले जुन प्रकारको खराब कुराहरू भन्दछन् त्यो कुराहरू उसलाई चित्त नबुझेर अनि उसले के गर्थ्यो त भन्दाखेरि आफ्नो बुवालाई ल्याएर सुनाउँदथ्यो, जसको कारणले गर्दा उसका दाजुहरूले के गर्थे, उसलाई मन पराउँदैनथे र उसलाई चाहिँ के गर्थे भन्दा बोलचाल पनि बन्द भएको थियो। त्यस्तै चौथो पोइन्टमा भन्दछ याकुबले योसेफलाई लबेदा दिएको। अब यहाँनिर लबेदा भनेको के हो त भन्दाखेरि एउटा बुट्टेदार कोट भनेर तपाईँ सम्झिनुहोस्। योसेफको लागि याकुबको पश्चात योसेफ आफै सहित सबैलाई स्पष्ट थियो कि याकुबले सबैभन्दा बढी योसेफलाई मन पराउँदथे। अब अरू छोराहरूलाई चाहिँ त्यति साह्रो मन पराउँदैनथे। अनि यो चाहिँ याकुबले गरेको चाहिँ के भनेदेखि छोराहरूको बिचमा पक्षपात गरेको कुराहरू हामी देख्दछौँ। आफ्नो अनुग्रहको बाहिरी प्रदर्शनको रूपमा याकुबले योसेफलाई धेरै रङको ट्युनिक भन्छ लबेदा दिए। यो ट्युनिक भनेको के भनेदेखि एकदमै कोट जस्तो हुन्छ, ओभरकोट जस्तो हुन्छ, ठुलो ओभरकोट। अनि यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यसले अनुग्रहको स्थिति, शाही राजकुमार र जन्मको अधिकारको सङ्केत गर्दथ्यो। भनेको मतलब त्यस्तो कोट दिएको थियो बुबाले कि त्यो कोटको चिन्ह चाहिँ के थियो त भन्दाखेरि यो चाहिँ घर परिवारको चाहिँ मुख्य मान्छे हो, यो चाहिँ घर परिवारकै मानिसहरूलाई तह लगाउने आदेश दिन सक्ने मान्छे हो भनेको मतलब एउटा राजकुमारले लगाउने जस्तो कोट अनि रङ्गी बिरङ्गीको कोट लबेदा भन्दछ जसलाई, ट्युनिक पनि भन्छ त्यसलाई। त्यस्तो कुरा याकुबले अरू कसैलाई पनि उपहार दिएको थिएन, तर योसेफलाई चाहिँ उनले उपहार दिएको थियो। यसले गर्दा के हुन्थ्यो त भन्दाखेरि त्यसले के जनाउँथ्यो त भन्दा यो अनुग्रहकारी हो। अथवा कुनै काम गर्नुपर्दा याकुबलाई नसोधेर यसलाई सोधे पनि हुन्छ। अथवा कुनै कुरा बिग्रियो के भयो भने यो त्यता जा, तँ उता जा, तँ यताको खेतमा जा, तँ उताको जङ्गलमा जा भनेर भन्न सक्ने अधिकार उसलाई भन्ने कुराहरू बुझिन्थ्यो। त्यो प्रकारको अनि जन्मसिद्ध अधिकार पनि पाएको भन्ने कुराहरू पनि यसबाट बुझिन्थ्यो। अब यहाँनिर हेर्नुहोस्, रुबेन जेठो छोरो ऊ लाबानमा हुँदै जन्मेको थियो। यति बेला रुबेन ठुलो भइसकेको छ, के अधवैँसे भइसकेको छ। अनि योसेफ चाहिँ के छ भने साँच्चै भने 17 वर्षको छ। तर 17 वर्षको मान्छेलाई चाहिँ के गरेको छ त बुवाले भन्दा घरको मुली बनाइदिएको अवस्था छ। अनि यहाँ एकजना थियोलोजन बोइसका भनाइअनुसार धेरै रङको ट्युनिकको लागि पुरातन हिन्दू वाक्यांशको पछाडि वास्तविक विचार यो हो कि छोटोको परिवर्तित
नाडी र खुट्टासम्म फैलिएको ट्युनिक हुन्थ्यो। भनेको मतलब के हो त भन्दाखेरि यो नाडीसम्म आउने, खुट्टासम्म भुइँसम्म होइन कि घुँडासम्म तल जाने ओभरकोट जस्तो त्यस्तो किसिमको लगाएको हुन्थ्यो। यो कुनै कामदारले लगाउन पाउँदैन थियो, कुनै साधारण मान्छेले लगाउन पाउँदैन थियो। जसले विशेष अधिकार पाएको छ र उसको हैसियत छ, ठुलो मान्छे हैसियत छ, त्यसले मात्रै लगाउन पाउँथ्यो। धेरै रङको ट्युनिक लगाउने मानिसले अरू जसलाई पनि के गर्न सक्थ्यो त भन्दा कामको अवलोकन गर्ने, हराउन सक्ने अनि त्यसपछि काम परिवर्तन गर्न सक्ने राजा अथवा राजकुमारको जस्तो अधिकार भएको हुन्छ भन्ने किसिमको अन्डरस्ट्यान्डिङ त्यो बेलामा थियो। र ती सबै कुराहरू बताउनको लागि याकुबले के गरे त भन्दा यति प्रेम गरे कि योसेफलाई उनले सबैभन्दा ठुलो मानिस बनाइदिएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन पाँचौं पोइन्टले भन्दछ, दाजुभाइले योसेफलाई घृणा गरेका, दाजुहरूले खास गरिकन तिनीहरूले उनलाई के गरे त भन्दा लास्टै घृणा गरे। किन घृणा गरे त भन्दाखेरि काममा सँगै आउँछ, काम पनि गर्छ, अलिअलि धेरै काम गर्दैन, अनि त्यसपछि आएर भएको कुराहरू सबै नानाभाती कुराहरू लगेर बुवालाई सुनाइदिन्छ। अब हेर्नुहोस् त, झुटो कुरा त सुनाउँदैन, सत्य कुरै सुनाउँछ, तर खराब कुराहरू चाहिँ सुनाउँदछ। तर ऊ काममा नजान पनि सक्छ, घरमा सुतेर पनि बस्न सक्छ, अनि अरू काममा जान्छन् भने ऊ म जान्न काममा आराममा बस्छु भन्न पनि सक्ने अधिकार छ उसलाई। अनि कहिले अब बुवाले चाहिँ उसलाई अराउने पनि छ, कहिले काहीँ त्यो अराएको छुट्टै तरिका छ। र याकुबले योसेफको जुन प्रकारको पक्षपातको परिवारमा विवादको स्पष्ट स्रोत भएको कुराहरू हामी देख्दछौँ। याकुबले मतलब के भने याकुबले योसेफलाई त्यति धेरै प्रेम गरेको, त्यति धेरै अधिकार दिएको कारणले गर्दा यो घरमा झन् के भन्दा झन् ठुलो झगडा परेको कुराहरू हामी देख्दछौँ। एकले अर्कासँग प्रतिस्पर्धा गर्ने, एकले अर्कालाई विश्वास नगर्ने, योसेफलाई त कसैले फुटेर आँखाले हेर्न पनि नसक्ने, अनि त्यस्तो किसिमको भएको अवस्था चाहिँ यो परिवारमा हामी देख्दछौँ। भाइहरूले अथवा उसका दाजुहरूले स्वाभाविक रूपमा उसलाई घृणा गर्दथे, घृणा गर्ने स्वाभाविकै पनि बन्यो, किनभने बुवाले उसलाई समर्थन गरेको थियो र विशेष अधिकार पनि दिएको थियो। यो विशेष अधिकार प्राप्त भएको व्यक्ति हो भनेर सङ्केत गर्नको लागि रङ्गित चङ्गीको लबेदा यानि कि ट्युनिक दिएर उसलाई यो घरको परिवारको राजकुमार हो भनेर बनाएको थियो। र योसेफले पनि तिनीहरूको खराब व्यवहारको रिपोर्ट पितालाई गरी छोड्थे, अनि यो प्रकारको व्यवहारले गर्दा दाजुभाइको बिचमा खिचातानी परेको थियो। अनि ती 10 जना छोराहरूले बाउलाई पनि मन पराउँदैन थिए, त्यस्तै गरिकन छोरा भाइ योसेफलाई पनि मन पराउँदैन थिए। अनि बिचमा 10 जनाहरूको आफ्ना आमा फरक आमाका भएको हुनाले उनीहरूले पनि एक आपसमा मन पराउँदैन थिए। एकदम तितर बितरको यो चाहिँ के भनेदेखि अवस्था थियो। यो घर चाहिँ के भने एउटा सांसारिक घर जस्तै थियो, तर जसलाई परमेश्वरले चुन्नु भएको थियो, त्यसमाथि पनि योसेफलाई विशेष गरेर परमेश्वरले चुन्नु भएको थियो। यस्तै गरिकन आजको वचनले के कुरो बताउँदछ त भन्दाखेरि तपाईँ हामीलाई परमेश्वरले आफ्नो पुजारीगिरीको रूपमा चुन्नु भएको छ, जसरी योसेफलाई परमेश्वरले चुन्नु भएको छ। किनभने योसेफको चरित्रको कारणले गर्दा योसेफलाई परमेश्वरले चुन्नु भएको छ, किनभने योसेफ येशूको चरित्रसँग मिल्दो जुल्दो व्यक्तिको रूपमा डेभलप भयो के त्यो येशूको चरित्रसँग मिल्दो जुल्दो किसिमको चरित्र भएको मान्छे भएको हुनाले गर्दाखेरि परमेश्वर पिताले येशूलाई कति धेरै मन पराउनुहुन्छ, तर येशूको चरित्रलाई, त्यही चरित्र योसेफमा आएको हुनाले गर्दा योसेफलाई पनि परमेश्वरले मन पराउनु भयो। तर पनि यहाँनिर आएर योसेफ चाहिँ येशू होइन भन्ने कुराहरू पनि हामी हेर्न सक्छौँ। किनभनेदेखि योसेफले त्यहाँ गल्ती गरेको छ, येशूले त कहिले पनि गल्ती गर्नु भएन। योसेफले चाहिँ आफ्नो दाजुहरूको खराब कुराहरू ल्याएर बुवालाई भनिदिने, कुरा लगाइदिने, झगडा पारिदिने, जसबाट त्यो किसिम गरेको छ। तर येशूले त त्यो कहिले पनि कसैको पनि गोप्य कुरा अथवा कसैलाई पनि झगडा पार्ने काम गर्नु भएन। यसको मतलब के हो त भन्दा योसेफ जतिसुकै राम्रो भए तापनि यो मानवै हो, तर येशू जस्तो त थियो, तर ठ्याक्कै येशू जस्तो थिएन, केही मात्रामा उसमा घमण्ड पनि थियो भन्ने कुराहरू हामी हेर्दछौँ। त्यस्तै गरिकन आजको वचनबाट हामी के सिक्नु पर्दछ त भन्दाखेरि हामी मानव हौँ, जतिसुकै कोसिस गरे पनि येशू नै हुन हामी सक्दैनौँ, केही न केही गल्ती कमजोरी हुन्छ। तर पनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ,
आफूसँग राख्नुहुन्छ, आफू आफ्नो पुजारीगिरी हुनको लागि छान्नुहुन्छ, जसरी परमेश्वरले योसेफलाई छान्नुभयो। आज म यो वचनबाट तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भनेदेखि हामीहरू पनि परमेश्वरको यो एकपटकको जिन्दगी हामीले पाएका छौँ। यो अब अर्कोचोटि हामी यो जिन्दगी पाउनेवाला होइन, कि त नर्कमा कि त स्वर्गमै हो। त्यसकारणले गर्दा आज यो एकपटकको जिन्दगी परमेश्वरले जुन दिनुभएको छ, यो जीवनमा हामी कम्तीमा पनि योसेफ जस्तै हुने प्रयत्न हामीहरूले गर्नु पर्दछ। अनि यो कुरालाई म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरूलाई। वचन ध्यान दिएर सुन्नुभएको छ उदयपुरबाट, अनि त्यस्तै यहाँ चितवनबाट, विभिन्न काठमाडौँबाट, विभिन्न ठाउँबाट तपाईँ परिवार मिलेर तपाईँहरू जम्मा हुनुभएको छ। मैले पनि तपाईँहरूलाई अनुहारहरू हेर्नलाई मौका पाएँ, म पनि एकदम आशिषित भएको छु। सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। गॉड ब्लेस यू।